आज मेरो ठुलो छोराको जन्मदिन। समय कति चाँडै बित्ने रहेछ। हेर्दा हेर्दै तिमीले आफ्नो 7औं वर्ष पूरा गरेर आज 8औं वर्षमा पाइला चाल्दैछौ छोरा। तिमी मेरो काखमा आउँदा म पहिलो पटक आमा बनेको त्यो पल मेरो जीवनकै सबैभन्दा सुन्दर पल थियो। मेरो प्यारो छोरा, आज तिम्रो यो विशेष जन्मदिनमा म तिमीलाई धेरै धेरै आशीर्वाद दिन चाहन्छु। भगवानसँग यही प्रार्थना गर्दछु कि तिम्रो स्वास्थ्य सधैँ राम्रो होस्, रोग कष्ट कहिले पनि नलागोस्, तिमीले चालेका हरेक पाइलामा सफलता मिल्दै जाओस्। विश्व प्रसिद्ध व्यक्तिको रूपमा चिनिनु, तिमी सधैँभरि यसरी नै असल र ज्ञानी मान्छे बन्नु। जसरी आजसम्म मलाई एउटा आमा हुनुमा गर्व गराएका छौ, तिम्रो हरेक इच्छा चाहना र आवश्यकता पूरा गर्ने बाचासहित मेरो मुटुको टुक्रा तिमीलाई 7औं जन्मदिनको लाखौं लाख शुभकामना। मेनी मेनी ह्याप्पी रिटर्न्स अफ द डे माई डियर सन।